नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 598 भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारी तर्फ। एक अध्ययनका अनुसार केटीहरू केटाहरूका तुलनामा बढी गहिरो निन्द्रामा सुत्ने गर्दछन्। यसै रोचक जानकारीका साथै लागौं उपन्यास इन्द्रजाली रुखको भाग दुई तर्फ। घुम्ने धरतीमा रुखको सबैभन्दा माथिको एउटा मोटो र ठुलो हाँगोमा चढेर अमरले तलतिर हेर्यो। आमै नि, तलतिर त सबै कुहिरोले छोपेको, कतै केही देखिँदैन। उसको शिरमाथि पनि बादलको बाक्लो खातको माझमा एउटा बैजनी रङ्गको प्वाल थियो। त्यसै प्वालबाट त्यो रुखको हाँगो छिरेको थियो। केटाकेटीहरू बादलको त्यसै प्वालबाट पसेर माथि पुगे। त्यहाँ एउटा सानो भर्याङ उक्लेर तिनीहरू एउटा विचित्रको धरतीमा उभिए। त्यहाँ झलमल्ल घाम लागेको थियो। केटाकेटीहरू उभिएको ठाउँ एउटा हरियो चौरको चपलेटो थियो। बाँसुरीको मोहनी स्वर त्यहाँ प्रष्टसँग सुनिन्थ्यो। कति मिठो बाँसुरी, गीताले भने। दाई, यो लय त हाराबारी तोरी गीतको जस्तो छ नि। हो हो, हाराबारी तोरी, आशिषले खुसीले उफ्रदै भन्यो। हाराबारी तोरी, हाराबारी तोरी, तोरीको फुल फुल्यो। तर उसले गीत सिद्धाउन नपाउँदै त्यो घर रति त जाँते पिङझै घुम्न थाले। केटाकेटीहरू झन्डै झन्डै मुन्टिन पुगेका। दाई, मलाई रिङ्गटा लाग्यो, गीता कराई। सबैलाई रिङ्गाउन थालेको थियो। टाढा नजिकका सबै कुरा, डाँडा काँडा, रुख, घर सबै सँगै सँगै घुम्न लागे झैँ देखिन्थे। देख्दा देख्दै बादलको त्यो छिद्र र भर्याङ कता पुग्यो कता। सबैले आँखा चिम्ले। अब के गर्ने, घर कसरी जाने, आशिषले रुँदै भन्यो। त्यो प्वाल पनि कता पुग्यो कता, रुखको टुप्पा पनि हरायो। नआत्यो, अमरले भन्यो। कुनै मानिससँग सोधौँला। कोसँग सोध्ने, गीता पनि रुन थाले। कोही मान्छे छैन। अमरले केही भन्न सकेन। धरती घुम्दा उसलाई पनि रिङ्गटा लागेको थियो। गोडा भनेको ठाउँमा पर्दैनथे। उसलाई अनौठो लाग्यो। धरतीलाई यसरी घुमाउने कल कहाँ होला, कसले त्यो चलाउँदो होला। त्यसै बेला उनीहरूले एउटा विचित्रको लुगा लगाएको बाँस जस्तो अग्लो मानिसलाई अनौठो राग ढाल्दै त्यतै आउन लागेको देखे। त्यो मानिस अनौठो स्वरमा गाउँदै थियो। चचच हुई या अमल डुमल खैरे पात आशाकुटी महाधौ नुन ढिकी झार। ए दाई, अमरले उसलाई बोलायो। तर त्यो मानिस आफ्नै स्वरमा राग ढाल्दै हिँड्यो। अमरले फेरि उसलाई रोक्न खोज्यो। ए दाई, यता सुन्नुहोस् न, हामी यो धरतीबाट कसरी घर फर्कने बताइदिनुहोस् न। हामीले तल ओर्लिने बाटो नै हरायौँ, गीताले रुँदै भनी। हामीलाई घर पुग्ने बाटो देखाइदिनुहोस् न, बिन्ती छ। यो ठाउँको नाउँ पनि थाहा छैन। यो घुम्ने धरती हो, त्यस मानिसले च्याठिएर भन्यो। त्यति पनि मलाई नै सोध्छन्, मलाई नै बिथोल्छन्। यस धरतीबाट तिमीहरू तल जान सक्दैनौ, बुझ्यौ, किनभने यो धरती सधैँ घुमिरहन्छ। के यो कहिले अड्दैन, गीताले निराश भएर सोधे। अब के गर्ने, महिनामा एकपल्ट औँसीको रातमा मात्रै अड्छ, त्यस मानिसले भन्यो र आफ्नै सुनमा राग ढाल्दै हिँड्यो। अम्मल डुम्बली खैरे पात, कस्तो जङ्गली मान्छे, सोझो मुखले कुरा पनि नगर्ने, आशिषले नाक चेप्राउँदै भन्यो। गीता पनि ठुस्स परे। अब घर कसरी जाने, आमा कति पिरो लिनु भएको होला, पख कुनै न कुनै जुक्ति फेला पारिहाल्छ नि, अमरले भन्यो। सबैजना त्यही नजिकैको एउटा रुखमुनि छारीमा गएर बसे। बाँसुरीको स्वर अझै आइरहेको थियो। त्यसको लयमा माथि आकाश र तल धरती, त्यसका डाँडा काँडा, रुख, बुट्यान र घरखेत सबै घुमिरहेका थिए। त्यसै बेला उनीहरू बसेकै रुखमा जराको एउटा प्वालबाट एक जोडी राम्रा खरायोले चियाएर हेरे। गीतालाई खरायो खुब मनपर्थ्यो। उसले आफ्नो एक टुक्रा रोटी भाँचेर खरायोतिर फ्याँके। पोथी खरायोले त्यसलाई हावामै समातेर दाँतले कोतर्न थाली। धन्यवाद, त्यसले खुसी भएर भने। तिमीहरू बडो असल केटाकेटी रहेछौ, तर तिमीहरू यहाँका मानिस होइनौ, भन कहाँबाट आएका, तिमी किन रोएकी। हामी तलको धरतीबाट इन्द्रजाली हिउँको रुख चढेर आएका, अमरले भन्यो। यहाँ आएर हामीले बाटै हरायौँ, अब हामी कसरी घर जाने, गीता फेरि रोन थाली। आमा, तिमीहरू अब यहाँबाट उम्कन सक्दैनौ, हा हा हा, भाले हाँस्यो। नकराउ तिमी विचारहरूलाई, पोथी खरायोले मालु स्वरमा कान फटकार्दै सोधे। के तिमीहरूको रुखले यस धरतीलाई भेट्छ, भेट्छ, अमरले भन्यो, नत्र हामी कसरी आउन सक्थ्यौँ। त्यसो भए धन्दा नमान, पोथीले भने, तिमीहरूले हामीलाई माया गर्यौ, हामी तिमीहरूको मद्दत गर्छौँ,
हेर तिमीहरू अघि उभिएको त्यो अलि गाढा हरियो चौडिलो छ नि, हो त्यसमा प्वाल पारेर हेर, त्यसबाट तल रुख भए अवश्य देखिन्छ। दुलो हामी नै खनिदिउँला, भालेले भन्यो। अनि दुवै भाले पोथी मिलेर दुलो खनिदिए। त्यसबाट तल बादलको थुप्रो र भन्याङ देखियो। औ अब यहीँ पर्खेर बस, पोथीले भनी, जुन बेला यस रुखको हाँगो ठिक यस प्वालको मुनि आइपुग्छ तिमीहरू त्यसमा ओर्लिनु। केटाकेटीहरू खुसी हुँदै पर्खेर बसे। रात पनि पर्यो, रात अँध्यारो थियो, नभन्दै एक दिनपछि धरती टक्क अडियो। त्यतिखेर इन्द्रजाली रुखको माथिल्लो हाँगा ठिक त्यो प्वाल मुनि आएर रोकिएको थियो। तर त्यो हाँगो निकै तल थियो, त्यो हाँगो त धेरै तल छ दाई, गीताले फेरि निराश भएर भनी, हाम फालेर जान सकिन्न, कसरी त्यसमा ओर्लिने? पख, भाले खरायोले आफ्नो खल्तीबाट एउटा पहेँलो डोरी झिकेर त्यसको एक छेउमा सुर्किने बनाउँदै भन्यो, यहाँबाट खस्यो भने हाडखुट पनि फेला पर्दैन, यस डोरीबाट सूर्यले खेल्दै ओर्लनुपर्छ। यति भनेर उसले त्यो डोरी तल हाँगामा ताकेर हुर्यायो। डोरीको सुर्किनी गएर एउटा बलियो चोकेमा कसियो। खरायोले आफ्ना दाँत निच्याउँदै भन्यो, लौ अब यसैमा सूर्यले खेल्दै ओर्ल, म यसको अर्को छेउ यस रुखको फेदमा बलियोसँग बाँधिदिन्छु। खरायोले भने जस्तै सबैजना पहिले गीता डराई डराई ओर्ली, ऊ डोरीमा सूर्यले खेल्दै हाँगामा उत्री, त्यसपछि आशिष उत्रियो। आखिरमा अमर उत्रन सुरु गर्दै थियो, हाराबारी तोरी गीतको स्वर फेरि बज्न थाल्यो। छिटो गर, खरायोले अमरलाई पालबाटै धकेल्दै भन्यो। धरती फेरि घुम्न थाल्यो, हामी पनि तिमीहरूकै धरतीमा आउँछौँ। अमर हत्तरपत्तर डोरीमा झुन्डियो, खरायोका भाले पोथी पनि झुन्डिए। धरती फेरि घुम्न थाल्यो, प्वाल टाढा टाढा हुँदै गयो। अब पुरै बादलले ढाक्यो, अमर र खरायोका जोडी बल्ल तल्ल एउटा हाँगो समातेर झुन्डिए। गीताले तलतिर हेरी तल अँध्यारो र अथाह गहिरो थियो। दाजुको हात हाँगाबाट खुस्क्यो भने हाँगा समातेर झुन्डिएको अमरलाई हेरेर गीता हात्ती, उसलाई खलखली पसिना आयो, रौँ सबै ठाडा भए, आँखा चिम्लेर कराई, दाई अमर दाई। अमर बल्ल तल्ल एउटा मोटो र बलियो हाँगामा चढ्यो, खरायोहरू पनि चढे। अमरले निधारको पसिना पुछ्यो, बाफ्रे हात खुस्केको भए? गीताले आँखा खोले, अमर बलिया हाँगामा बसेर हाँसिरहेको थियो। गीता हाँसी अनि सबै हाँसे, खरायोहरू त झन् मरि मरि हाँस्न थाले। त्यसो गर्दा तिनीहरूका ओठै च्यातिए। छ, भकुन्डे भाइ र उसको चिप्लेटी। घुम्ने धरतीबाट आएको बाँसुरीको धुनमा हाराबारी तोरीको लय अझै गुन्जिँदै थियो। त्यसैको तालमा भाले खरायो रुखको हाँगामा झुल्दै थियो। अकस्मात उसको हात फुस्किएर तल खस्यो, सबैको साथ गयो। तर खरायो फुर्तिलो भएकोले तल्लो हाँगा ट्याप्प समात्यो। खरायो मामा त झन्डै पातल पुगेका। किताले हाँस्दै भनी, आजको खेल त बडो रमाइलो भयो हगि दाई। आशिषले पनि चहकिँदै भन्यो, अर्कोको बिचल्ले तिमीलाई रमाइलो। अमरले अलि रिसाए झै भन्यो, हिँड अब घर जाउँ, उहाँ आमा कति पिरोलिनु भएको होला। हो दाई, बा पनि पिरोलिनु भयो होला, गीताले भने। अनि सबै तल ओर्लन थाले, तर गीता चाँडै नै थाकेर रुन थाले, दाई म त ओर्लन सक्दिनँ, मेरो हात गलिसक्यो, चिप्लिन लाग्यो। अमरले डराएर तलतिर हेऱ्यो, तल कता हो कता अत्तोपत्तो छैन। गीताको हात चिप्लेर ऊ तल खसी भने, अमरको आङ सिरिङ्ग गर्यो। गीता झन जोडले रुन थाली, त्यस स्वरले नजिकैको हाँगोमा एक जोडी चरा डराएर उडे। त्यसै बेला तल्लो हाँगोको एउटा पहेँलो ढोका खुल्यो, त्यसबाट एउटा भूगोल जस्तो डल्लो टाउको भएको मानिसले चियायो। उसको अनुहार जुन जस्तै उज्यालो र चम्किलो थियो, तर उसले झोक्किँदै भन्यो, के को हल्ला हो यो, एकैछिन मजासँग सुत्न पनि दिँदैनन्। गीता डराएर चुप लागि। त्यो जुन जस्तो अनुहारको भकुन्डे उसको नजिकै आएर उसलाई मुसान लाग्यो, सानी तिमी किन रोएकी? मेरो हात गल्यो, गीताले फेरि रुँदै भनी, म हात चिप्लेर तल खस्छु अब, तर तिमीलाई उठाइदिए, मलाई माफ गर। केही छैन, भकुन्डे भाइले भन्यो, अँ तिमीहरू कसैसँग मिठाई छ? मलाई मिठाई दिन्छौ भने म आफ्नो चिप्लेटीबाट तिमीलाई तल ओह्रालिदिन्छु। चिप्लेटी? गीताले अचम्म मानेर भनी, के त्यसमा चिप्ली खेल्दै तल जमिनमा जान सकिन्छ? किन नसक्नु, भकुन्डे भाइले सेकी गर्दै भन्यो, म सधैँ त्यही चिप्लेटीबाट तलमाथि गर्छु। तर मिठाई? अमरले निराश भएर अरूका मुखमा हेऱ्यो, उनीहरू कसैसँग पनि मिठाई थिएन, खरायसँग पनि अरू खेलाउनहरू थिए, मिठाई थिएन, हामीसँग मिठाई त छैन, मकैको खजुरी र खेलाउनहरू मात्र छन्। त्यसो भए त, भकुन्डे भाइले भित्र पसेर ढोका लाउन खोज्यो। पख पख, अमरले छटपट उसको हात समातेर भन्यो, म भोलि पर्सि आउँदा तिमीलाई मिठाई ल्याइदिउँला, अहिले हामीलाई तल जान देऊ, हुन्छ? पक्कै ल्याइदिन्छौ त, भकुन्डे भाइले बाचा गरा।
अमरले पक्का पक्का भनेपछि उसले सबैलाई भित्र कोठामा लग्यो। भकुण्डेको कोठा पनि भकुण्डो जस्तै गोल थियो। त्यहाँका सबै कुरा भूगोल जस्तै गोला थिए। कोठाको माझमा चिप्लेटीको मुख थियो। त्यो चिप्लेटी रुखको टोटको भित्रभित्रै घुमाउरो हुँदै तल धरतीसम्म पुगेको थियो। त्यहाँ नजिकै रङ्गी बिरङ्गीका भुवाका गद्दाहरू थिए। भकुण्डेले सबैलाई चिप्लेटीको मुखतिर लाँदै भन्यो, लौ तिमीहरू आफूलाई मनपर्ने रङ्गको गद्दा छान। भाले खरायोले गाजर रङ्गको गद्दा छानेर चिप्लेटीको मुखमा राख्यो र आफू त्यसमा बस्यो। तर ऊ यति माथिबाट चिप्लेटी खेल्न डराइरहेको थियो। यो देखेर भकुण्डे भाइले धकेलिदियो। खरायो बेतोडसँग चिप्लिँदै तलतिर झर्न थाल्यो। हावामा उसका जुङ्गाका रौँहरू र कान फरफराइरहेका थिए। त्यसपछि अमर निलो गद्दा छानेर बस्यो अनि ऊ गोली छुटे झैँ चिप्लेटीमा तल हुरियो। त्यसपछि आशिष अनि गीता पनि गुलाफी रङ्गको गद्दा रोचेर चिप्लेटीमा बसे। सबैभन्दा पछाडि पोती खरायो दुबो रङ्गको गद्दामा बसेर चिप्ली। घुमाउरो चिप्लेटी अँध्यारोमा कता हो कता पाताल पुगे झैँ लाग्थ्यो। त्यसमा चक्कर खाँदै तल झर्दा मजा पनि लाग्थ्यो र अँध्यारो हुनाले काहाली पनि लाग्थ्यो। उनीहरूलाई तल पुग्न निकै बेर लागे झैँ भान भयो। उनीहरू गएर चिप्लेटीको आखिरी छेउको खोप्टोमा ठोकिए। त्यसको बोझले खोप्टोको खापा जोडले खुल्यो। उनीहरू गद्दा समेत धरतीमा खसे। तर झ्याउको गद्दामा खसेकाले उनीहरूलाई कुनै चोट लागेन। त्यो एउटा रमाइलो चिप्लेटी थियो। सबै मुखामुख गरेर हाँसे। कति रमाइलो हो गिदाई, गीताले भने। अब हामी घर जान्छौँ, खरायोको भालेले नमस्ते गर्दै भन्यो। तिमीहरूसँग भेटेर बडो रमाइलो भयो, हामी फेरि भेटौँला। खरायोका भाले पोथी झाडी पसिलतिर उफ्रदै आफ्ना दुलामा पसे। अमरहरू पनि घर जान भनेर उठे। गीता फेरि पनि यसै गरी चिप्लेटीमा सगरबाट झर्न पाए कति रमाइलो हुन्थ्यो भनेर कम्दै थिए। तर आशिष भने यति अग्लोबाट झर्दा कहालिएको थियो, म त अब यस्तो चिप्लेटी खेल्दिनँ। अब यी गद्दाहरू के गर्ने दाई, जाने बेलामा गद्दाहरू देखेर गीताले भने। अमर पनि के गर्ने भनेर अल्मलियो। तर त्यसै बेला एउटा बुढो लाउरे जस्तो पुरानो र घाँसे जर्सी लगाएको खैरो लोखर्केले रुखको टोटकाबाट चियाउँदै भन्यो, खोइ ती गद्दाहरू यता ल्याऊ। के तिमी यी गद्दाहरू बोकेर माथि पुर्याउन सक्छौ, गीताले छक्क पर्दै सोधे। तल लोखर्केले जवाफ दिनै नपाई रुखको टुप्पोबाट एउटा पहेँलो डोरी झर्यो। अमरले सबै गद्दा बटुलेर लोखर्केलाई दियो। उसले डोरीको एक छेउमा सबै गद्दाहरूलाई बाँध्यो र डोरीलाई झट्कार्यो। डोरी गद्दासहित माथि पुग्यो। कस्तो बाटो कायदा, गीताले खुसीले ताली पिट्दै उफ्रे। अनि सबैजना छ्याउको गद्दाबाट ओर्लेर घरतिरको बाटो लागे। बाटाभरि आज दिनभरिको रमाइलोबारे कुरा गर्दै गए। घर पुग्दा अँध्यारो भइसकेको थियो। उनीहरू डराई डराई पछाडिको ढोकाबाट लुसुक्क पसे। तै त्यति बेला बाआमा आफ्नै कोठामा हुनुहुँदो रहेछ र उनीहरू चाल मारेर आफ्नो कोठामा पसे। ज्यादै थकाइ लागेकाले उनीहरू केही नखाई सुत्ने सुरले लुगासुगा फुकालेर ओछ्यानमा पल्टे। तर पेटमा भोक पनि त लागेको थियो, त्यसैले गीता खुसुक्क भान्सा कोठामा पछि त्यहाँ उनीहरूको भाग दुध रोटी राखिएको रहेछ। खुसुक्क त्यो ल्याएर खाए र गुटुमुटु भएर सुते। अब कहिले मोहनी बन जाने दाई, गीताले निन्द्रालु बोलीमा सोधे। म त जान्न, आशिषले भन्यो। गए पनि त्यो रुखमा त चढ्दै चढ्दिनँ। तर म त नगई हुन्न, अमरले भन्यो। भकुन्ने भाइलाई मिठाई लगिदिने कबुल गरेर आएको होइन, उसको घरसम्म त जानै पर्छ। ए हो साँच्चै त, गीताले भने। कबुल गरेपछि त पुर्याउनै पर्छ। तर दाई त्यो घुम्ने धरतीमा त नजानु नि, बाबै नि झन्डै झन्डै त्यहीँ थुनिएको। त्यसपछि उनीहरू कुन बेला निदाए पत्तै भएन। बाआमा हेर्न आउँदा त उनीहरू मस्त सपनामा देखिएका थिए। तर सपनामा पनि उनीहरू त्यही इन्द्रजाली रुखमा चढेर अनेक किसिमका अनौठा अनौठा कुराहरू देखिरहेका थिए। त्यसैले उनीहरूका अनुहार निन्द्रामा कहिले हाँसेको कहिले कहालिएको देखिन्थे। सात, भकुण्डे भाइ र उसको मिठाई। केटाकेटीहरूले निकै दिनसम्म मोहिनी वन र इन्द्रजाली रुखको बाहेक अरू केही कुरा गर्नै भ्याएनन्। गीताले भकुण्डे भाइका लागि मिठाई लगिदिने कबुल बराबर अमरलाई सम्झाइरहे। कबुल गरेपछि कबुल पुर्याउनै पर्छ। अनि एक दिन उसले आफैले खुब सिप लाएर मकैको खजुरी, अनर्सा, खुवाको लड्डु र अरू मिठाईहरू बनाई। पकाउने तुलाउने काममा आमाले उसलाई खुबै तालिम दिनुभएको थियो। मिठाई तयार भएपछि गीताले दाजुहरूलाई एक एक टुक्रा चाख्न दिए र एक टुक्रा आफूले पनि चाखे। मिठाई देख्नमा पनि राम्रो र खानमा पनि खुब मिठो बनेको थियो। मिठाई चाखेर अमरले भन्यो, वाह गीता, म यी मिठाई लिएर भरे मोहिनी वनमा जान्छु, भकुन्ने भाइ खुब खुसी हुनेछ। अनि रात निकै ढलेपछि अमर लुसुक्क उठ्यो।
गीता र आशिष पनि भ्युजेर झ्याल अगाडि गएर उभिए। बाहिर टहट जुन लागिरहेको थियो, जुनको दुधे प्रकाशमा मोहिनी मन विचित्र जादुको भन्जै चम्किरहेको थियो। केटाकेटीहरूले आआफ्नो रगतमा विचित्र उत्तेजनाको अनुभव गरे। अघिल्लो दिन अमर मात्र मोहिनी वन जाने सल्लाह थियो, तर त्यस रातको जुनेली जादुमा डुबेको संसार देखेर गीता र आशिषले पनि मन थाम्न सकेनन्। हामी पनि जाने, उनीहरूले झटपट लुगासुगा लगाएर दाजुलाई भने, है दाई तिमी बाहिर पर्खिराख, हामी पनि आउँछौँ। अमर चाल मारेर घरबाट निस्कियो। आमा बा आफ्नै कोठामा मस्त सुतिरहनु भएको थियो। एकैछिनपछि चाल मारेर गीता र आशिष पनि निस्किए। उनीहरू बगैँचामा पुगे। त्यहाँ जुनेलीको उज्यालोमा रुखका छायाहरू धरतीमा निकै गाढा भएर बिछाइएका थिए, कालो मसी पोखिए जस्तै। अनि ठाउँ ठाउँमा जुनको प्रकाश पोखिएर जेब्राबुट्टा बनिरहेका थिए। केटाकेटीहरू अँध्यारोमा हिमाली खोल्सो तरेर मोहिनी वनमा उत्रे। ओ, त्यहाँ त झन् पो रमाइलो। वनको अँध्यारो भागमा रुखका हाँगा हाँगामा झुन्डिएका जुनकिरीको लालटिनले झिलिमिली भइरहेको थियो। उज्यालो भागमा चाहिँ अनेक जातका परी पुतलीहरू, बाहुन्यहरू, फट्याङ्ग्रा र किर्थाहरू अनि लोखर्के, खरायो, वनमुसा, न्याउरी जस्ता जनावरहरू खुब रमाएर उफ्री उफ्री खेलिरहेका। सम्पूर्ण मोहिनी वन नै त्यति बेला स्वर्गको नाचघर जस्तै जागा भइरहेको थियो। त्यो केटाकेटीहरू छक्क परेर पाखेले फुलपाती हेरे झैँ हेर्न लागे। उनीहरूलाई देखेर पनि त्यहाँ कसैले अनौठो मानेन, न त वास्तै गर्यो। यहाँ त साँच्चै स्वर्गै उत्र जस्तो छ अघि दाई, गीताले भनी। अँ, साँच्चै कस्तो हाट बजार लागेको। आशिष पनि रमाइरहेको थियो। नभन्दै त्यहाँ चारैतिर ती रुखका हाँगा हाँगामा रङ्गीचङ्गी फलफुलका कण्ठहार, तिलहरी र नौगेटी टाँगिएका झुम्का झुलिरहेका, पात पातमा, झाडी झाडीमा गुलाबका र अरू फुलका साडीपिनहरू जडिएका। तर केटाकेटीहरूको मनमा भने त्यसमा भन्दा परीका नाचगानतिर तानिएको थियो। ती परीहरू जमिनमा नाच्दा नाच्दै थाकेर आकाशमा जुनेलीको पर्दामा नाच्न थाले। अनि धरतीमा छिटो छिटो उम्रेर बढ्ने छाते च्याउमाथि परीले सेतो कपडा बिछ्याई र अनि त्यसमाथि नाना किसिमका जङ्गली फल सजाई, ओखर, सुपारी, कटुस, बयर त्यस्तै। कस्तो अनौठो सपना जस्तै, गीताले गदगद हुँदै भनी। जुनेली रातमा यो मोहिनी वन यति रमाइलो होला जस्तो लागेको थिएन। उनीहरू धेरै बेर त्यहाँको रमाइलोमा भुले। अनि बिस्तारै इन्द्रजाली रुख मुनितिर गए। त्यहाँ पनि खुबै तमास थियो। हाँगा हाँगामा जुनकिरेका मैन्टोलहरू बलिरहेका थिए। टुप्पोतिरबाट एउटा बलियो डोरीको फर्याङ झरेर भुइँमा लत्रिरहेको थियो। ए, यहाँ त भर्याङ पनि खसालिएको रहेछ, अमरले खुसी हुँदै भन्यो। अब त माथि उक्लन सजिलो भयो। अनि सबैजना डोरीको फर्याङ चढेर रुखमा उक्लन थाले। अरू केही जनावरहरू पनि रुखमाथि बस्ने आफ्ना इष्टमित्र नातागोता भेट्न भनेर उनीहरूसँगै चढ्न थाले। अहिले रुखमाथिका घरहरूमा सबै झ्याल ढोकाहरू खोलेका र त्यहाँ खुब हाँसखेल रमाइलो भइरहेको थियो। केटाकेटीहरू माथि माथि चढ्दै गए र उनीहरू अस्ति गीतालाई पानी छ्याप्ने जङ्गली बाहुन्नेको घरसम्म पुगे। तर त्यो बाहुन्ने पनि अहिले त झ्यालबाट बाहिर तिनवटा लाटाको सेरोहरूसँग खुब खुसी हुँदै कुरा गरिरहेको थियो। तर अमर उसलाई नबोलाई सजिलैसँग उक्ले। केही माथि रेशमी नानीको घर थियो। बाहिरबाट गीताले उसलाई बोलाई, रेशमी नानी, रेशमी नानी। रेशमी नानी आफ्नो लाल रेशमी घाँगर लगाएर भान्सामा केही पकाइरहेकी थिए। गीताले बोलाएको सुनेर ऊ उठेर ढोकामा आए। आगोको रापले उसको अनुहार पनि लाल भएको थियो। उसले खुसी हुँदै भनी, ए तिमीहरू आयो, भित्र आओ न, म मिठो रोटी पकाउन लागे कि, आएर चाख न, हामीलाई बस्ने फुर्सद छैन, हामी भकुन्ने भाइलाई मिठाई दिन आएका। लौ, तिमी पनि एक टुक्रा चाख। अमरले एक टुक्रा मिठाई उसलाई दिँदै भन्यो। रेशमी नानीले पनि त्यो मिठाई चाखी। ओ, कति मिठो, मुखमा हाल्न साथ पग्लने। लौ, तिमीहरू पनि मेरो मिठो रोटी चाख। केटाकेटीहरूले त्यो मिठाई लिएर चाखे अनि बिदा भएर उक्लन थाले। रेशमी नानीले उनीहरूलाई खबरदार गर्दै भनी, हेर नि, त्यो पानी बौलाहीले तिमीहरूलाई रुझाइदेले, अर्कालाई रुझाएर ताली बजाउन मन पराउँछे, होस गरेर जाओ। अमरहरूले श्री केनाम केरेलाई आज पनि घर सामु मस्तसँग घुरिरहेको देखे, तर उसलाई उठाउन चाहेनन्। आखिर उनीहरू भकुन्ने भाइको घरमा पुगे। भकुन्ने भाइ आफ्नो गोलो मेजमा बसेर आफ्ना फाटेका गद्दाहरू सिइरहेको थियो। अमरलाई देखेर उसले खुसी हुँदै भन्यो, ओ, आयौ तिमीहरू, मेरो मिठाई ल्यायो त। ल्याएका छौँ, अमरले खल्तीबाट मिठाईको पोको झिकेर दिँदै भन्यो। भकुन्ने भाइले मिठाईको पोको लिएर एउटा खजुरी टोक्दै भन्यो, वाह, क्या मिठो मिठाई, धन्यवाद तिमीहरूलाई। अनि उसले सबै मिठाई एकैचोटि मुखमा बुझो हाल्न खोज्यो। त्यसैले ऊ राम्ररी बोल्न नसकेर पाकुम पाकुम गर्न थाल्यो। भाइ, यो बादलमाथि के छ?
आज कुन चाहिँ धरती छ? अमरले सोध्यो। म त्यो पालबाट च्याएर हेरौँ। पाकुम पाकुम माक माक भकुन्ने भाइले हडबडाए झैँ गरी भन्यो। त्यो सुनेर गीता हाँस्न थाली। तिम्रो मुखमा मिठाईको बुझो छ, तिम्रो कुरा बुझ्न कसले सक्छ? मलाई बादलमाथि नजाऊ भनेको? नडराऊ, म च्याएर हेर्छु मात्र, अमरले भन्यो। तर भकुन्ने भाइले डराए झैँ गरेर उसलाई झगेल्दै भन्यो, पाकुम पाकुम म्याक म्याक। तर अमर नटेरिकन माथि उक्लियो र त्यो अँध्यारो धुलोबाट बादल पारी च्यायो। अकस्मात बादलमाथि भराङबाट उसलाई कसैले पाखुरामा समातेर उचाल्यो। अमर अमर, भकुन्ने भाइ मुक्कु बुझो एकैपल्ट निलेर करायो। त्यहाँ नजाऊ, त्यहाँ नजाऊ, त्यहाँ बादलमास हिउँ पुत्लो छ, त्यसले तिमीलाई कमर बनाउँछ, फर्क। तर अमरलाई एउटा झुसे पाखुरा भएको हातले उचालेर हिउँ नै हिउँ भएको धरतीमा पुर्याइसकेको थियो। बिचरा गीता, आशिष र भकुन्ने भाइ जिल्ल परेर हेरेको हेरे भए। गीता त रुन थाली, भकुन्ने भाइ अब के गर्ने? आठ, अमर र जादुको हिउँ दानव। अमर बादलमाथि हराएकोमा सबैभन्दा दुखी भकुन्डे भाइ भयो। मैले त नजाऊ कि नजाऊ भनेर भनेकै हुँ, उसले रुना झैँ गरेर भन्यो। कहाँ नजाऊ भन्यौ र तिमीले? गीता अलि ठुसिएर भनी, तिमी त खालि माकुम माकुम पाकुम पाकुम मात्रै गरिरह्यौ, अनि तिम्रो कुरा कसले बुझ्ने? अमर दाई कहाँ गए? आशिष पनि रुन थाल्यो। कहाँ छ दाई? साँच्चै कहाँ छ अहिले अमर? एउटा झुसे झुस सिस्नुले पोल्ने हातले उसलाई उठाएर बादल पारी लगेपछि ऊ हावै हावाको धरतीमा पुग्यो। अनि उसले त्यहाँ एउटा अचम्मको कुरा सूर्य र चन्द्रमा दुई दिशामा एकैपल्ट चम्किरहेको देख्यो। तर त्यहाँ लुकलुक मुटु कमाउने जाडो थियो। उसका हात गोडा कठाङ्रिएका थिए अनि उसले आफ्ना सामु एउटा अजङ्गको हिउँ दानवलाई डरलाग्दोसँग हाँस्दै उभिरहेको देख्यो। त्यस दानवले अङ्ग्रेजी टोप लगाएको थियो र मुखमा अङ्ग्रेजले खाने जस्तो पाइप च्यापेको थियो। अमरले सम्झ्यो, यस्तो हिउँ दानव त गएको हिउँमा उसले भाइ बहिनीसँग मिलेर आफ्नै घर पछाडि चोरमा बनाएको थियो, तर यो यहाँ जिउँदो भएर कसरी आइपुग्यो? आज मेरो खुब भाग्य खुलेको दिन रहेछ, त्यस दानवले भयङ्करसँग हाँस्दै भन्यो। म कैयौँ दिनदेखि एउटा नोकर खोज्दै थिएँ, यहाँ त सेता भालु र सिल माछादेखि वाक्कै आयो। आज आफ्नो कुरा बुझ्ने त आइपुगिस्, अब मलाई आनन्द भयो, हा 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 हि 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 हु हु हु। ओ, म नोकर बन्दिनँ, अमरले गिडगिडाउँदै भन्यो। मैले कसैको नोकरी गर्न जानेको छैन, फेरि तिमीलाई त मैले नै बनाएको हुँ। बिन्ती छ, मलाई घर फर्कन देऊ। घर फर्कने? हा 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 हा, दानवले खित्का छाड्दै भन्यो। उसको हाँसोले त्यहाँको धरती पनि काम्यो। अब त मेरो घर जाने बाटोको त्यो पाल नै बन्द भइसक्यो। साँच्चै नै त्यस बादलको दुलामाथिको धरतीमा हिउँको बाक्लो पत्र जमिसकेको थियो, त्यसलाई फोड्न अब सकिन थियो। अमर भित्रभित्रै हातियो तर बाहिर डर नदेखाइ भन्यो, तर तिमीलाई त मैले र मेरा भाइ बहिनीले मिलेर बनाएका, तिमी ममाथि हुकुम गर्न सक्छौ? फेरि मेरा भाइ बहिनी त तल इन्द्रजाली रुखका हाँगामा छन्। तर यो धरती तेरो होइन, यो धरती मेरो हो, दानवले छाती ठोक्दै भन्यो। तेरो धरतीमा पो तैँले मलाई बनाइस्, त मेरा मालिक बनेर ममाथि ढुङ्गामुडा गरिस्, मेरो हात भाँचिस्, टाउको फोरिस्, तर यहाँ त जति छन् सबै मेरा नोकर हुन्छन्, म यहाँको राजा। तर तिमी यहाँ कसरी आयो? अमरले अचम्म मानेर भन्यो। मैले त घामले पग्लेर पानी भइसक्यो भन्ठानेको। हो, तैँले मलाई दिनमा बनाएर छोडिस्, दानवले भन्यो। दिनभरि म माथि हाँसठट्टा गरिस्, राति अल्पत्र छोडिस्, अनि फर्केर पनि आइनस्। तैँले ठानिस् म घामले पग्लेर पानी भए, तर होइन, म तेरो रिसले उफ्रेर यस धरतीमा आइपुगेँ र आज म यहाँको राजा भने। यहाँका सिल माछा, हिउँ भालु, हिउँ चरा सबै मेरा नोकर छन्, तर उनीहरू मेरो कुरा बुझ्न सक्दैनन्। मलाई बडो अप्ठ्यारो पर्छ, अब त आइस्। तर म त जस्ता हिउँको पुत्लाको नोकर भएर बस्न चाहन्न, अमरले आँटिलो भएर भन्यो। बरु त नै मेरो नोकर होस्, मलाई मेरा भाइ बहिनी भए ठाउँ लगिदिए। वाह, त मेरो मालिक, दानव गर्जियो। यहाँ मैले जे भन्यो त्यही तैँले गर्नुपर्छ, नत्र लौ तुरुन्त मेरा लागि एउटा दरबार बनाइहाल, म यहाँ जाडोले कठ्याङ्रिन थालेँ। मैले कसैको दरबार बनाएको पनि छैन, बनाउन पनि जान्दिनँ, अमरले भन्यो। तैँले जान्नै पर्छ, दानव झन गर्जियो। लौ ऊ त्यो कोदालो उठा, हिउँका इट काट, अनि एकमाथि अर्को राखेर दरबार बना। तैँले दरबार बनाइसकिस् भने म तँलाई पुरस्कार दिउँला, भुवाको कोट, होइन भने? अब अमरले बुझ्यो, उसले यस दानवको आज्ञा नमानी सुखै छैन। उसले धरतीमा हिउँका ससाना घरहरू बनाएको थियो, त्यही सिप लाएर अहिले उसले दानवका लागि खुबै ठुलो दरबार बनाइदियो। यो उसलाई एउटा खेल जस्तो रमाइलो पनि लाग्यो, तर ऊ खुसी भने थिएन। ऊ यहाँ कैदी थियो र यहाँबाट कसरी उम्कने भन्ने कुरा सोचिरहेको थियो।
आहा खूब राम्रो घर बनाइस्। घर तयार भएपछि हिउँदानव अमरसित खूब खुसी भएर उफ्रियो। अब म यसमा आनन्दले बस्छु, यति भनेर उसले अमरलाई एउटा हिउँ भालुको नरम भुत्लाबाट बनेको न्यानो बक्खु कोट हुर्याइदियो अनि घरभित्र पसेर आनन्दसँग सुत्यो। बाहिर असाध्य जाडो भएकाले अमर पनि भित्र पस्यो, तर हिउँ दानवले कोठा सबै ढाकेको थियो, त्यसैले उसलाई सासै फेर्न मुस्किल भयो। त्यति बेला बाहिरबाट एउटा गुराहाट सुनियो। दानवले गर्जेर भन्यो, को हो भुत्ले? ए भुत्ले, यस केटालाई आफ्नो ओडारमा लैजा, मलाई यसले ज्यादै साँगुरो तुल्यायो। घ्वाक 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 भुत्ले भालुले आवाज निकाल्यो अनि उसले अमरलाई बाहिर निकाल्यो। अमरले उम्कने कुनै जमर्को गरेन, किनभने उसले भालुको आँखामा दयाको भाव देख्यो। घ्वाक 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 भालुले विचित्र स्वर निकाल्यो, तर अमरले उसको कुरा बुझेन। भालुले उसलाई बोकेर धरतीमुनि आफ्नो ओडारमा लग्यो। त्यो ओडार निकै न्यानो थियो, त्यहाँ भालुका 5-6 बच्चा थिए। उनीहरूले बडो खुसी भएर अमरको स्वागत गरे। खुसी हुँदै उसका चारैतिर नाच्न थाले। अमरको मनमा यिनीहरूले उसलाई त्यहाँबाट भाग्न मद्दत गर्नेछन् भन्ने आशा पलायो। के तिमीहरू मलाई इन्द्रजाली रुखमा ओर्लने बाटो देखाइदिन सक्छौ? उसले भालुसँग सोध्यो। तर उनीहरूको उसका कुरा बुझ्न सकेनन् र मुखामुख गरे। तिमीहरूले मेरा कुरा बुझेनौ, अमरले दुखी हुँदै भन्यो। अब यहाँबाट भाग्न पाइएला भन्ने उसको आशा ओइलायो। उसले अब भाग्ने जुक्ति फेला नपरेसम्म चुप लागेर बस्ने विचार गर्यो। हिउँ दानव अति दुष्ट थियो, ऊ अमरलाई एकछिन पनि आरामसँग बस्न दिँदैनथ्यो, एक न एक थोक गर्न अराइरहन्थ्यो, केही नपाएर बाहिर हिउँमा आफूसँग खेल्न भन्थ्यो। बिचोर अमरलाई जाडोमा कठ्याङ्रिँदै त्यही दुष्टसँग खेल्न कर लाग्थ्यो अनि आफूले व्यर्थै बादलको पालबाट चियाएर हेरेछु भन्ने पछुताउँथ्यो। भालु नभइदिएका भए उसले त्यहाँ ज्यादै दुःख पाउँथ्यो, तर भालुहरूको भाषा पनि त ऊ बुझ्दैनथ्यो अनि उनीहरूले जति माया गरे पनि ऊ आफ्ना भाइ बहिनीलाई सम्झेर रोइरहन्थ्यो। के गीता र आशिष घर फर्के होलान्? के उनीहरूले बा आमासँग ऊ हराएको कुरा बताए होलान्? के बा आमा उसलाई खोज्न आउनुहोला? यिनै सबै कुरा सम्झेर उसलाई रुन मन लाग्यो। अर्कोतिर इन्द्रजाली रुखको हाँगामा बसेका गीता र आशिष पनि दाजुका लागि धेरै दुखी भए। भकुन्ने भाइ उनीहरूलाई फकाउँथ्यो, तर उनीहरू घरिघरि रुँदै भन्थे, भकुन्ने भाइ अमर दाईलाई कसरी भेट्ने? जसरी भए पनि छुटाउँला, धन्दा नमान, भकुन्ने भाइको चन्द्रमा जस्तो चम्किलो अनुहारले भन्थ्यो। तर कसरी छुटाउने आफैलाई पत्तो थिएन। ऊ बडो बुजुर्ग पाराले भन्थ्यो, पख मलाई सोच्न देऊ। भकुन्ने भाइले केही बेर आँखा चिम्लेर विचार गर्यो अनि एक्कासी आँखा खोलेर खुसी हुँदै करायो, भेटियो भेटियो। के भेटियो? गीता र आशिषले एकैपल्ट सोधे। अमरलाई छुटाउने जुक्ति भेटियो, भकुन्ने भाइले भन्यो। सुन, हामी सुनकेश र मैया र उसका 3 भालुका जान्छौँ, तिनीहरू माथिका हिउँ भालुका नाता पर्छन्, अमरलाई छुटाउन उनीहरूले अवश्यै मद्दत गर्छन्। के सुनकेश र मैया साँच्चै हुन्छन्? गीताले अनौठो मानेर सोधे। उनी त कथाको एकादेशमा मात्र हुन्छन् भन्ठाने मैले, के उनी साँच्चैको एकादेशमा पनि छन्? हो, भकुन्ने भाइले भन्यो, उनी साँच्चै कि छन्? उनी मोहिनी वनमा बस्छिन्। छिटो गर, हामीले रेलगाडी पक्रनुपर्छ। अनि उनीहरू झटपट भकुन्ने भाइको चिप्लेटेमा चिप्लिँदै रुखबाट धरतीमा झरे। दर्शक तथा श्रोतावृन्दहरू, उपन्यास इन्द्रजाली रुखको कथा आजको लागि यति नै। बाँकीको भाग भने भोलिको अङ्कमा लिएर आउने नै छु, तबसम्मको लागि प्रतीक्षा गर्नुहोला भन्दै लागौँ हिजोको गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, बजाउनुहुन्छ बाजा होइन, लगाउनुहुन्छ औँठी होइन, गोलो छ रिङ पनि होइन, के हो? यस प्रश्नको उत्तर रहेको छ चुरा। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, पोकाभित्र पोटिला दाना, उधारेर हेर्दा स्वादिलो खाना के हो? प्रश्न एकपटक फेरि, पोकाभित्र पोटिला दाना, उधारेर हेर्दा स्वादिलो खाना के हो? यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौँ हिजोदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताको नाम अनि कमेन्ट वाचनतर्फ। सर्वप्रथम ग्रेस करुणाज्यू लेख्नुहुन्छ, रियली भेरी इन्ट्रेस्टिङ स्टोरी, वेटिङ फर नेक्स्ट एपिसोड, थ्याङ्क यू जमिन सर, आजको आन्सर चुरा हो भन्नुहुन्छ, सही उत्तर। त्यसै गरी रुसा शाहज्यू लेख्नुहुन्छ, ब्याक इन 2072 वेन आई वाज इन 10th क्लास आई रिड दिस बुक इन लाइब्रेरी, आई एम गेटिङ नोस्टाल्जिक भाइब्स भन्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, दादा लक्ष्मीप्रसाद देवकोटाको मुनामदन खण्डकाव्य वाचन गर्नु ल प्लिज, नाइस स्टोरी, म नियमित श्रोता हुँ,
दादा भन्नुहुन्छ, मैले मुनामदन खण्डकाव्य वाचन गरिसकेको छु, यसलाई मेरो प्लेलिस्टमा हेर्नुहोला वा म लिङ्क तल कमेन्ट गरिदिनेछु। त्यसै गरी बलराम बिके बलरामज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, समयको अभावको कारण तपाईँको केही कथा सुन्न पाइन, सरी, केही दिनपछि हजुरको कथा सुनेको राम्रो लाग्यो सर, थ्याङ्क यू भन्नुहुन्छ, धन्यवाद। विजय थापाज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर, आजको आन्सर चाहिँ खुट्टामा लाउने पाउजु होला भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। जीवन मगरज्यू लेख्नुहुन्छ, अति सुन्दर, थ्याङ्क यू सर, तपाईँलाई पनि धन्यवाद। ओप गेमिङज्यू लेख्नुहुन्छ, अति सुन्दर, धन्यवाद। त्यसै गरी द क्विन विनर अफिसियलज्यू लेख्नुहुन्छ, सर योर भोइस इज गुड एन्ड इट इज मोर अन्डरस्ट्यान्डिङ भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी वाउ नाइस स्टोरी अनिस शिशिर र बसन्तको कथा प्लिज भन्नुहुन्छ ओप गेमिङज्यू, धेरै धेरै धन्यवाद, म लिएर आउने प्रयासमा छु। त्यसै गरी निर्मला साईज्यू पनि लेख्नुहुन्छ, वाउ भेरी नाइस। त्यसै गरी दिप्तिमल सिन्हाज्यू लेख्नुहुन्छ, नाइस किप नेरेटिङ, धन्यवाद। त्यसै गरी रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, जमिन भाइ नमस्कार, आजको कथा रोचक लाग्यो, गाउँ खाने कथाको उत्तर मोबाइल घडी हो कि अन्दाज मात्र गरेको हुँ भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। मेरो नेपालज्यू लेख्नुहुन्छ, यो कमिला त नेपालमा पनि पाइन्छ, प्रायःजसो सालको पातलाई यसले गोला बनाएर बस्छ, यसको नाम ब्याङ्गे कमिला हो भन्नुहुन्छ, धेरै धेरै धन्यवाद जानकारीको लागि। सुशील राईज्यू लेख्नुहुन्छ, स्टोरी इज भेरी नाइस, धन्यवाद। रीता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, रोचक जानकारीको साथमा आजको बाल उपन्यास इन्द्रजाली रुख रमाइलो लाग्यो, भाइलाई हार्दिक बधाई एवं शुभकामना भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। सविता प्रकाश राणा मगरज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा, मलाई यस्तो कथा कति मनपर्छ, छिट्टै अर्को भाग लिएर आउनुहोस् है भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी देशी प्राङ पिकेज्यू लेख्नुहुन्छ, राम राम जमिन सर, कथा एकदमै मन पर्यो तर आजको गाउँ खाने कथा थाहा भएन भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी अञ्जिल सुब्बाज्यू लेख्नुहुन्छ, सेवारो सर, सरद्वारा वाचन कथा कतिपय सुन्न पाएको छुइनँ, त्यसैले खोज्दै सुन्छु, औधी मिठो लाग्छ सरद्वारा वाचन भएको कथा भन्नुहुन्छ, धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, जोजोलपा नमस्ते आदरणीय जमिन सर, कथा साह्रै नै राम्रो लाग्यो, हामीलाई हस भन्नुहुन्छ, धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, भेरी नाइस सर, धन्यवाद। त्यसै गरी शुभा पूर्जाज्यू लेख्नुहुन्छ, सिस्नुहोला दाजु। त्यसै गरी घनश्याम कोइरालाज्यू लेख्नुहुन्छ, साह्रै मिठो कथा। त्यसै गरी मानिस टीज्यू लेख्नुहुन्छ, एकदम राम्रो उपन्यास रहेछ। त्यसै गरी झर्ना थुलुङज्यू लेख्नुहुन्छ, लङ टाइम पछि कमेन्ट हान्दैछु बट राम्रो छ दादा स्टोरी भन्नुहुन्छ, धन्यवाद। रमिता महर्जनज्यू लेख्नुहुन्छ, स्टोरी एन्ड योर भोइस बोथ सुपर, आन्सर आई डोन्ट नो फ्रम जर्मनी, किप इट अप दिस प्रोग्राम भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। रामकृष्णज्यू लेख्नुहुन्छ, रोचक छ उपन्यास, शुभरात्रि भन्नुहुन्छ, धन्यवाद। निखिल तिवारीज्यू लेख्नुहुन्छ, कस्तो आनन्द आउने कथा सुन्दा, सानोमा कथा सुनेर निधाएको दिनहरू याद आयो भन्नुहुन्छ, धन्यवाद। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, निकै रोचक उपन्यास भन्नुहुन्छ, धन्यवाद। लक्ष्मण बडुवालज्यू लेख्नुहुन्छ, असाध्यै राम्रो कथा, वाचनका लागि धन्यवाद भन्नुहुन्छ। सरोज बस्नेतज्यू लेख्नुहुन्छ, पार्ट टू कहिले आउँछ दाई भन्नुहुन्छ, म नियमित रूपमा हरेक दिन नयाँ नयाँ भाग लिएर आउनेछु। त्यसै गरी उहाँले नै दाई धेरै राम्रो थियो भन्नुहुन्छ, धन्यवाद। दिनेश तामाङज्यू लेख्नुहुन्छ, नाइस भोइस दाई, धन्यवाद। रेखा थापाज्यू लेख्नुहुन्छ, सर कथा एकदम मन पर्यो, यस्तै कथा तपाईँको आवाजमा सुन्न पाइरहँ भन्ने भगवान्सित प्रार्थना छ र आजको आन्सर फर्सी होला कि भन्नुहुन्छ, धन्यवाद। हर्कमान दर्जीज्यू लेख्नुहुन्छ, दाई तपाईँको स्टोरी धेरै राम्रो लाग्छ भन्नुहुन्छ, धन्यवाद। एलएमजेड फायरज्यू लेख्नुहुन्छ, सो ब्युटिफुल स्टोरी एन्ड सो स्विट भोइस हजुरको दाजुको भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। अमर राईज्यू लेख्नुहुन्छ, साँच्चै धेरै राम्रो कथा र मलाई तपाईँले कथा व्यक्त गर्ने तरिका मनपर्छ, धन्यवाद सर भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। लक्ष्मी गौतम ग्यावालीज्यू लेख्नुहुन्छ, नमस्कार म सुन्न आएँ हजुर भन्नुहुन्छ, धन्यवाद। ऋतिकज्यू लेख्नुहुन्छ, बिग फ्यान दाई। त्यसै गरी शङ्कर दाहालज्यू लेख्नुहुन्छ, फोर्स हो। त्यसै गरी दुर्गाज्यू लेख्नुहुन्छ, फर्सी नै हो कि दाजु उत्तर भन्नुहुन्छ, धन्यवाद। र अमर राईज्यू लेख्नुहुन्छ, हजुर सर कथा त साह्रै राम्रो बट मजा आउँदा आउँदा सकिहालेछ भन्नुहुन्छ, नेभर दिलेस इट वाज अ नाइस स्टोरी भन्नुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँको कमेन्टको लागि। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। कथाहरू कहाँबाट सुन्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, कृपया नियमित रूपमा कमेन्ट गर्नुभयो भने मलाई हौसला मिल्नेछ, साथसाथै मेरा भिडियोहरूलाई कथाप्रेमी साथीहरूलाई सेयर गरिदिनको लागि पनि विनम्र अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्, नमस्कार।